नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अब काउन्टर महाअभियोग त्यो दर्ता गर्ने चर्चा यति बेला चलिरहेको छ। विशेष गरी सर्वोच्च अदालतका 4 जना न्यायाधीशका विरुद्धमा र सभामुख अग्निप्रसाद सापकोटाका विरुद्धमा नेकपा एमाले महाअभियोग प्रस्ताव दर्ता गर्छ भनेर यति बेला राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। नेकपा एमाले संसदीय दलको बैठक पनि बस्यो सोमबार, तर त्यो बैठकले यही गर्ने भनेर निर्णय त गरेन, तर सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गर्न लगाइएको खबर सार्वजनिक भएको छ। नेकपा एमाले खाली कागजमा आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्न जो लगाएको छ, अब त्यो हस्ताक्षर कसका विरुद्धमा प्रयोग हुन्छ होला, यति बेला धेरैको चासोको यो विषय बनेको छ। र सँगसँगै अब देशको राजनीति कसरी अगाडि बढ्छ होला, अब के देखिन्छन् होला भोलिका दिनमा भन्ने कौतूहलता पनि सबैमा जागृत भएको छ। हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। प्रधान न्यायाधीश जबराका विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै यति बेला अब अरूहरूका विरुद्धमा पनि महाअभियोग प्रस्ताव दर्ता हुनेवाला छ भन्ने चर्चा चलिरहेको छ। तर नेकपा एमाले ठ्याक्कै यसै गर्ने भनेर त्यो निर्णय गरि नसकेको अवस्था छ। नेकपा एमालेको दाउ चाहिँ के होला यति बेला, यहाँको बुझाइ के छ? पहिलो कुरा त सधैँ भन्नुपर्ने हुन्छ, एउटा कानुनको अभ्यासकर्ताको कारणले संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक शक्तिले बनाउँछ। यो हाम्रो संविधान सभाबाट अथवा नेपाली जनताका प्रतिनिधिहरूले संविधान सभाबाट यो संविधान बनाउनु भयो र यो संविधानको धारा 2 ले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो र नेपाली जनताले निर्वाचनको माध्यमद्वारा यो देशको कार्यकारी अधिकार प्रयोग गर्नको लागि प्रतिनिधि सभामा राजनीतिक दलहरूलाई निर्वाचित गरेर पठाए। तर दुर्भाग्य भन्नुपर्छ, संसारको प्रजातान्त्रिक अभ्यास भएको मुलुकमा, संसारमै आजसम्म, मलाई थाहा छैन भन्ने कुरा, सबै कुरा मैले जान्दछु आवश्यक छैन, तर जहाँसम्म मलाई लाग्छ नेपाल मात्रै एउटा यस्तो अपवाद भयो। 2078 असार 28 गते परमादेशको आदेश जारी गरेर न्यायपालिकाले कार्यपालिकाको अधिकार प्रयोग गर्यो र प्रतिनिधि सभामा निर्वाचन गरेर पठाएका नेपाली जनताको राजकीय सत्ता, जहाँ नेपाली जनताले सरकार कसलाई बनाउन दिने र नदिने भन्ने कुरा आफ्नो मतदानद्वारा अभिमत व्यक्त गर्छन्, त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतबाट परमादेशको आदेश जे जारी भयो त्यसले प्रजातन्त्रको धज्जी उडेकै हो। यसै कारणले गर्दा अब अहिले चोलेन्द्र शमशेर राणा सम्मान्य प्रधान न्यायाधीशज्यू विरुद्ध जुन आधार र कारणमा महाभियोगको प्रस्ताव दर्ता भयो, महाभियोगको प्रस्ताव दर्ता भयो भन्दा पनि महाभियोगको प्रस्तावको लागि निवेदन सभामुखकोमा दर्ता भयो, सभामुखकोमा लिएर जानुभयो। प्रतिनिधि सभाको त बैठकै बसेको छैन। तर त्यही सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले, चोलेन्द्र शमशेर जबरा समेतको 5 जनाको इजलासले परमादेशको आदेश जारी गरेर यो सरकार बनाएको होइन।
यसैले अहिले प्रधान न्यायाधीश विरुद्ध सत्ता पक्षले जुन महाभियोगको प्रस्ताव दर्ता गराएको छ त्यसमा धेरै कारणहरूका अतिरिक्त न्यायालयको भ्रष्टाचार, व्यथिति, विसङ्गतिलाई सम्बोधन गर्न सकेन, कार्यकारिणीमा आफ्नो भाग माग्यो भन्ने लगायतका जे कुराहरू छन्। म स्मरण गराउन चाहूँ, तत्कालीन अवस्थामा 2078 असार 28 गते शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेशको आदेश जारी गरेपछि बारले आन्दोलन थालेको झन्डै 3 महिना क्रस भयो। 30, 93, 102, 3 कति पुगिसक्यो, 3.5 महिना भइसक्यो। यो 3.5 महिनाको अवधिमा सत्ता पक्षले किन अविश्वासको महाभियोगको प्रस्ताव दर्ता गरेन? अहिले नयाँ कुरा त केही भएको छैन। तर के हो भने, मेरी बिल्ली मुझसे म्याऊ, मैले तपाईलाई परमादेशको आदेश जारी गरेर नेपाली जनताको अभिमत बिना प्रधानमन्त्री बनाए, सरकार बनाए, 5 दलीय गठबन्धन बन्यो। 5 दलीय गठबन्धन बन्यो मात्रै होइन, हामी भन्ने गर्छौँ विधिको शासन कि शासकको विधान। अहिले शासकको विधान चलेको छ, विधिको शासन चलेन। तर त्यो महाभियोग जुन प्रस्ताव हो त्यसमा विधिको शासनका लागि भन्ने त्यो शब्द प्रयोग भएको छ। हो, त्यसैले हामी त्यसमा बहस गर्न सक्छौँ, म तयार छु। मैले यो कुरा किन निवेदन गरिराखेको छु भने, यो सरकार परमादेशद्वारा बनेपछि यो संविधानको धारा 114 बमोजिम तपाईले अध्यादेश ल्याएर सूर्य चिन्हबाट चुनाव जितेका माधव नेपालहरूलाई रुखमा भोट हालेको कुरामा उहाँहरूको फ्लोर क्रस गरेको संसद सदस्यको अन्त्य गर्नु भएन। हाम्रो दल त्याग गए 2073 बमोजिम। तर तपाईले रामबहादुर थापा बादलजीहरूको त माओवादी परित्याग गरेको, क्रस गरेको भनेर उहाँहरूको त संसद सदस्य समाप्त गर्नुभयो। कुन आधारमा गर्नु भएन? तपाईले संविधानको धारा 114 लाई माधव नेपालहरूले छुट्टिएर एमालेबाट छुट्टिएको कुरालाई जुन 40-60 ले पार्टी ब्रेक हुन्थ्यो त्यसलाई तपाईले होइन 20% भए पनि हुन्छ भन्नुभयो। अनि जब 20% हुन्छ भनेर माधव नेपालजीको पार्टी दर्ता गर्नुभयो, अनि फेरि त्यो अध्यादेश तपाईले फिर्ता लिनुभयो। भनेपछि यो विधिको शासन भयो कि शासकको विधान भयो? अब अहिले चोलेन्द्र शमशेर जबराले विधिको शासनको कुरा गर्नु भएन, म सहमत छु। विधिको शासनको प्रयोग नगरेपछि विधिको शासन प्रयोग नगर्ने र विधिको शासन नमान्ने दुईटै महाभियोगका लागि योग्य छन्। सर्वोच्च अदालतले कार्यपालिकी अधिकार प्रयोग गरेर संविधानको धारा 76 ले भनेको राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्नलाई भन्यो। भनेपछि विधिको शासन त भएन त। अनि त्यो विधिको शासन नभएको प्रधानमन्त्री तपाईँ होइन, तपाईलाई महाभियोग नलगाउने। तपाईँ प्रधानमन्त्री भएको चाहिँ विधिको शासन, सर्वोच्च अदालतले न्यायपालिकाले कार्यपालिकाको अधिकार प्रयोग गरेको चाहिँ त्यो चाहिँ विधिको शासनको विरुद्ध। एक अर्को कुरा, अहिले परमादेशद्वारा सरकार बन्यो। यो फैसला लेख्ने सर्वोच्च अदालतका मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवडाले सार्वजनिक रूपमा भन्नुभयो, मैले फैसला लेख्न पाएँ आदि इत्यादि, कुनै म खुसी छु। अनि चोलेन्द्र शमशेर जबरालाई त्यो फैसला 12-14 घण्टा अगाडि मात्र हेर्न दिइयो। अनि फैसलामा त 5 जना न्यायाधीशको सही छ त। अनि त्यो परमादेशको फैसला गरिसकेपछि चोलेन्द्र शमशेर जबराको जेठान गजेन्द्र हमाललाई मन्त्री बनाउने सत्तामा भाग खोज्यो भन्ने पनि जे छ नि, सबै फैसला लेख्ने तपाईँहरू 4 जना बसेर फैसला लेख्ने,
मैले त 12-14 घण्टा अगाडि देखेर सही मात्रै गरेको हो। सत्तामा भाग कसले खोज्या होला? त्यो बाँकी 4 जना मान्छेहरू उहाँहरू के भन्नुहुन्छ? यसकारणले गर्दाखेरि अब अदालतको व्यथिति, विसङ्गति, विकृति विरुद्ध, भ्रष्टाचार विरुद्ध काम कारबाही गरेन भनेर जे कुरा आइराखेको छ, मैले यो चोलेन्द्र शमशेर जबराजीको प्रतिरक्षाको लागि कुरा गरिराखेका छैन, विधिको शासनको कुरा गर्दैछु। भनेदेखि यही देशको यही सर्वोच्च अदालत होइन 2077 फागुन 23 गते तत्कालीन नेकपा माओवादी, तत्कालीन नेकपा सरकारलाई, त्यो पार्टीलाई बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले तिमी नेकपा एमाले नै हौ, तिमी नेकपा माओवादी नै हौ, तिमीहरू एक हुन पाउँदैनौ भने होइन। अनि निर्वाचन आयोगले के गर्ने त? अब सर्वोच्च अदालतले पार्टी बनाइ दर्ता गरिदिनु पर्छ। अब एकैछिन मैले कन्टेन्ट यसकारणले भनेको कि महाभियोगको लागि अपवाद बाहेक उहाँहरू सबै जवाबदेही र जिम्मेदार हुनुहुन्छ र सर्वोच्च अदालतलाई समेत जुन परमादेशको आधारमा सरकार बन्यो र जसले कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गरेर तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ समेत महाभियोगको सहभागी हुनुहुन्छ, भागीदार हुनुहुन्छ भने हो। म अहिलेको मेरो सुरुको मध्य जिज्ञासामा फेरि फर्किन चाहेँ होइन। जस्तो यति बेला नेकपा एमाले को दाउ चाहिँ के होला, ताकि उसले काउन्टर महाभियोग लगाउँदैछ भनेर यति बेला यो राजनीतिक वृत्तमा चर्चामा छ, उसको दाउ चाहिँ के होला? यहाँको विश्लेषण के छ? यो दाउ होइन, यो प्रश्न बुझिन्छ। फेरि पनि निवेदन गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा उहाँले आफ्नो पहिलेको पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा म नेपाली जनताको अभिमत लिन जान्छु, मलाई यो मेरो पार्टी अथवा यो सरकारले काम दिएन, उहाँले जे भनेर लिखित जवाफ दिनुभयो। अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्छौँ हामी। सरकार, राजनीतिक दलहरूलाई नेपाली जनताले मत दिएर बहुमतको आधारमा सरकार बन्छ। सर्वोच्च अदालतले के भन्यो भने तँ जनताको सम्प्रभुताको सम्मान गर्न पाउँदैनस्, तँ त नेताको घरमा डुल्न जान, प्रतिनिधि सभा विघटन गर्ने हो भने। फेरि त्यति मात्रै होइन रोहितजी, मलाई त पीडा लाग्छ, यो महाभियोग लगाउने त यो राज्य सत्तामा बसेका सबैलाई महाभियोग लगाउनु पर्यो। कसरी लगाउनु पर्यो? दोस्रो पटक मलाई लाग्छ जेठको 10-12 गते, 78 को जेठ 10-12 गते केपी शर्मा ओलीजी राष्ट्रपतिजीकोमा मसँग 153 जना छन् भनेर दाबी गर्नुभयो। शेरबहादुर देउवाजीले मसँग 149 जना छन् भनेर दाबी गर्नुभयो। 275 को पार्लियामेन्टमा 300-4-5 जनाको दाबी लिएर आउँदाखेरि महाभियोगको विषय कसलाई लाग्ने? अनि केपी शर्मा ओलीले गरेको दाबी चाहिँ होइन, शेरबहादुर देउवाले गरेको दाबी चाहिँ हो भन्ने यो सर्वोच्च अदालत होइन भने। हिजो मन्त्री प्रधानमन्त्री संसदको निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने पार्टी, 2 वा 2 भन्दा बढी दल मिलेर भएको पार्टीलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नु पर्यो भने अब शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि फैसला गर्ने यो सर्वोच्च अदालत विधिको शासन हो। अर्को कुरा म तपाईलाई निवेदन गर्न चाहूँ, अहिले न्याय परिषद जसले अदालतका न्यायाधीशहरूको नेकीबदीको कुरा राख्छ र त्यो न्याय परिषदमा नेपाल बार एसोसिएसनको तर्फबाट अधिवक्ताको पनि त्यहाँ त्यो सदस्यता हुनुहुन्छ। यही देशका वकिलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरकोमा गएर के भन्नुभयो? हाम्रो बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायतको प्रतिनिधि मण्डलले भने नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनीहरूलाई दीक्षित गर्नुपर्छ भने। त कार्यक्षमताको अभाव रहेछ न्यायाधीशहरूमा भने त महाभियोग पो लाउनु पर्यो त, दीक्षित गर्न पाइन्छ?
नेपाल बारको कुरा गर्दैछु, म वकिलहरूको कुरा गर्दैछु। अनि त्यो न्यायाधीशको सिफारिस गर्ने त न्याय परिषद नि, अनि न्याय परिषदमा त नेपाल बारको प्रतिनिधि छ। तपाईँले पठाएको प्रतिनिधिले सिफारिस गरेको न्यायाधीश सबै अयोग्य रहेछन् नि, नेपाल बार योग्य भयो? त्यति मात्रै होइन, मैले प्रधान न्यायाधीशलाई भने अरू न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ। कार्यक्षमताको अभाव छ भनेर मैले सम्मान्य प्रधान न्यायाधीश तपाईँ समक्ष अहिले हामी प्रतिनिधिमण्डल गयौँ, अनि थपक्क अर्को इजलासमा बेन्च बस्यो, श्रीमान मेरो मुद्दामा यति कारणले मैले जित्नुपर्छ, मैले पाउनुपर्छ भनेर त्यो कार्यक्षमताको अभाव भएको न्यायाधीशकोमा हामी बहस गर्छौँ। अनि त्यसमा अहिले महाभियोग चोलेन्द्र शमशेरलाई आउँछ, किनभने चोलेन्द्र शमशेर चाहिँ सबै जान्दथ्यो, अरूमा चाहिँ कार्यक्षमताको अभाव थियो। अहिले चोलेन्द्रलाई मात्रै महाभियोग लगाउनुपर्छ, अरू चाहिँ सबै सक्षम भए भनेपछि महाभियोगको दायराभन्दा बाहिर मलाई लाग्छ अपवाद बाहेक कोही पनि छैन। अहिले यो महाभियोग यो समयमा किन आयो होला? ताकि जस्तो एमसिसीको विवाद सत्ता गठबन्धनभित्र चरमोत्कर्षमा पुगेको यो समय नै किन महाभियोगका लागि रोजियो होला? हो, अगाडिको प्रश्नमा एमाले के गर्ने होला भन्ने कुरा सम्बोधन गर्न बाँकी नै छ। अब एमसिसीको विवाद उत्कर्षमा छ, नेपाली जनतामा विवादको बारेमा दुविधा छैन। राजनीतिक दल पनि सत्ताधारी दल बीचमा यो विवाद उत्कर्षमा छ। अनि तपाईले 3 महिना महाभियोगको प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइदिएपछि उनले 3 महिनासम्म त्यसको कार्यकाल लिन पाउँछ, बढीमा 3 महिना, अथवा उनले लिएन भने के हुन्छ थाहा छैन, 6 महिना पनि जाला। तर तपाईले वैशाख 3 गते त चुनाव गर्नुपर्छ नि, स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। तपाईँ अहिले एमसिसी पास गर्छु भन्नुस्, पार्टीले जेसुकै भन्नुहोस्, जनता राष्ट्रघाती एमसिसी भनेका छन्। अनि पुष्पकमल दाहालजी फातेमा सुमारलाई हामीलाई यो एमसिसी पास गर्नलाई समय दिनुस् भनेर फर द रेटिफिकेसन अफ मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर लेख्नु भएको छ। त्यसमा पनि म निवेदन गर्छु। अनि तपाईँ एमसिसी पास गरेर निर्वाचनमा जानुहुन्छ, जिरो हुनुहुन्छ। तपाईँ एमसिसी पास नगरेर बस्नुहुन्छ, डोनाल्ड लुले त तपाईँलाई टेलिफोन गरेर थर्कायो त। यसकारणले गर्दाखेरि अब यो एमसिसी र निर्वाचनको बीचबाट कसरी छिर्ने भन्दा अनि त्यहाँबाट चोलेन्द्र शमशेर विरुद्धमा महाभियोगको प्रस्ताव ल्याएपछि अब त्यसमा जाने त कुरा आफ्नो ठाउँमा भयो। अब महाभियोगको प्रस्ताव त 2/3 पास हुनुपर्छ। तपाईले एमसिसी साधारण बहुमतले पास गर्नुहुन्छ गर्नुहुन्न, धेरै लामो इस्यु हुन्छ, त्यो एउटै एपिसोडमा हामी कुरा गर्न सायद सक्दैनौँ। तर के भने तपाईले महाभियोगको प्रस्ताव प्रतिनिधि सभाको 2/3 बहुमतले पारित गर्नुपर्छ, अनि मात्रै हुन्छ। 2/3 पुग्छ त नेकपा एमाले नभइकन त 2/3 पुग्दैन। अनि नेकपा एमाले के भनिराखेको छ भने परमादेशको सरकार बनाउनेहरू जसले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको विरुद्धमा म नेपाली जनताको अभिमत लिन जान्छु भन्दा भन्दै परमादेश तिमीहरू लिएर आयौ, बाँकी 4 जना कसरी ठिक हुन्छन्? जसले बम कुमार श्रेष्ठ र कुमार रेग्मीले एउटा राजनीतिक दललाई फुटाएर 2टा बनाइदिए, तिनीहरू महाभियोगको दायराबाट कसरी बाहिर हुन सक्छन्? संवैधानिक इजलासमा चलेका मुद्दाहरू, संवैधानिक इजलास 5 जनाको इजलास, त्यो इजलासमा मान्य न्यायाधीश हरि फुयालको इजलासले संवैधानिक इजलासका मुद्दाहरू अहिले काम कार्यवाही अगाडि नबढाउनु भनेर उहाँले अन्तरिम आदेश जारी गरिदिनु भयो। अब महाभियोगको लागि हरि फुयालजीहरू कहाँ जानुहुन्छ? हरिकृष्ण कार्कीजी जसले अदालतमा बिचौलिया, भ्रष्टाचार, व्यथिति आदि इत्यादि जे छ भनेर रिपोर्ट दिनुभयो, त अदालतको व्यथिति विसङ्गति छानबिन गर्नका लागि कमिटी बनाउने को? चोलेन्द्र शमशेर जबरा।
अनि व्यथिति र भ्रष्टाचार छ भनेर रिपोर्ट दिनेको हरिकृष्ण कार्की मान्य न्यायाधीश। अनि तपाईँ अदालतमा व्यथिति, भ्रष्टाचार, व्याभिचार, विसङ्गति देख्ने, भ्रष्टाचारी चाहिँ नदेख्ने भने तपाईँले भ्रष्टाचारी नदेखिकन दिएको रिपोर्ट तपाईँ महाभियोगबाट कसरी बस्ने नि? कोही देख्नुहुन्छ महाभियोगभन्दा बाहिर बसेका? अब अहिले अर्को कुरा आइराखेको छ, यो संविधानको धारा 100 को उपधारा 6 प्रधान अथवा त्यसरी 101 बमोजिम महाभियोगको प्रस्ताव अझै पनि भएकै छैन। महाभियोगको लागि निवेदन, दरखास्त, प्रस्ताव जे दर्ता भयो भने त्यो पदाधिकारी पदमा बसेर काम गर्न पाउँदैन। पदमा बसेर काम गर्न पाउँदैन प्रधान न्यायाधीशले, अर्को कसरी कायम हुन्छ? कसले नियुक्ति गर्यो प्रधान न्यायाधीश? संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्यो। अब संसदीय सुनवाई समितिमा को हुन्छ? प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरेर 15 जना सदस्यहरू हुनुहुन्छ भनेदेखि संसदीय सुनवाई समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू हामी छौँ र संसदीय सुनवाई समिति हामीले तपाईलाई प्रधान न्यायाधीश नियुक्ति गरेको। अब प्रतिनिधि सभाले मात्रै महाभियोग पास गर्न सक्छ? के बनाउनु भएको छ यो? यसकारणले गर्दा तपाईले जिज्ञासा राख्नु भए मुताबिक अहिले निर्वाचनमा जानको लागि तपाईले एमसीसीलाई जसरी भए पनि टाल्नु छ, किनभने नेपाली जनता एमसीसी को पक्षमा छैनन्। अनि तपाई एमसीसी पास गर्नुहुन्न भने डोनाल्ड लूले त तपाईलाई भन्नुभयो जो बाइडेन राष्ट्रपति भएपछि उहाँले परराष्ट्र सम्बन्धी आफ्नो पहिलो भाषण अथवा मन्तव्य दिँदा चीनको शक्तिसँग मुकाबिला गर्न अथवा त्यसलाई निस्तेज गर्नका लागि संसारका लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्य बढाउने भन्दै एमसीसी सम्झौता गरेर सही गरिराख्नु पर्दैन, लेटर अफ एक्सचेन्जद्वारा पनि हामी यो काम कारबाही गर्न सक्छौं भनेपछि एमसीसी त चीनको बढ्दो शक्तिलाई निस्तेज गर्नका लागि आएको रहेछ नि। यसकारणले जो बाइडेनले त्यो भाषण दिएको वर्ष दिन पुग्दा नपुग्दा हिजो डोनाल्ड लूले भन्नुभयो कि जस्ताको तस्तै पास गर, समय थपिने छैन, यस कि नो भन, तिमीहरू पास गर्दैनौ भने अमेरिकाको नीति परिवर्तन हुन्छ र तिमीहरू यो कुरा मान्दैनौ भने चीनसँगको संलग्नता छ भनेर भनिदिएपछि यो अवस्थामा तपाईं एमसीसी पास गर्नुस्, चुनावमा शून्य हुनुहुन्छ। होइन एमसीसी पास नगर्नुस्, तपाईं त सुलेमानी पनि हुन सक्नुहुन्छ। अब उहाँले 29 सेप्टेम्बरमा चिठी लेखेको 2021 29 सेप्टेम्बरमा चिठी लेख्दा हामी नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कांग्रेसको सभापति र म पुष्पकमल दाहाल, नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा वर्तमान सरकार सञ्चालकको कमान्डर अथवा उहाँहरूले त्यो कम्पोनेन्ट पार्ट जे भन्नुभएको छ भनेदेखि तपाईले दुईजना भूतपूर्व र वर्तमान प्रधानमन्त्रीले एउटै हैसियतमा चिठी लेख्दा दुईटा प्रधानमन्त्री छन् यो देशमा। त्यति मात्रै होइन रोहितजी, पीडाका साथ भन्नुपर्छ, तपाईले म शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री भनेपछि नेपाली कांग्रेसको सभापति किन भन्नुभयो? के पार्टीगत सैसाब गरे हो? त्यो पार्टीगत सैसाब गरेको हो भने नेपालमा 122 वटा दल दर्ता छन् नि, उनीहरूको सहमति खोइ? त्यति पनि होइन। तपाईले म नेपाली कांग्रेसको अध्यक्ष सभापति पनि हुँ भनेपछि त सम्पूर्ण नेपाली कांग्रेसका मान्छेहरूको एमसीसीमा सहमति छ भन्नुभयो नि। तर तपाईको माघ 27 गतेको नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा शेखर कोइरालाले त एमसीसी को बारेमा विचार गरेर अघि बढ्नुपर्छ भन्नुभयो। तपाईं नेपाली कांग्रेसको पूर्ण प्रतिनिधित्व गर्नुहुँदो रहेछ। त्यसै गरेर नेकपा माओवादी केन्द्रको म अध्यक्ष भन्नुभयो र तपाईले फातेमा सुमारलाई जे चिठी लेख्नुभयो, देव गुरुङहरू के भन्छ? तपाईं नेकपा माओवादीको सर्वसम्मत अध्यक्ष हुनुहुँदो रहेछ। अन्तर्राष्ट्रिय जगतमा के हुनुभयो तपाईहरू?
र तपाईँहरूले त्यहाँ के लेख्नु भएको छ भने, मसँग चिठी नै छ, त्यहाँ के लेख्नु भएको छ भने एमसीसी अनुमोदन गर्नका लागि समय दिनुहोस् भन्नुभएको छ। एमसीसी संशोधन गर्नका लागि समय माग्नु भएको छैन। र हाम्रो सन्धि ऐन 2047 को दफा 9 दुई देशको बीचमा भएको सन्धिको व्यवस्था र नेपालको कानुन बाजियो भने सन्धिको व्यवस्था लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। तपाईहरूले बनाएको संविधानको धारा 1 यो संविधान नेपालको मूल कानुन हो भनेपछि अब पार्लियामेन्ट, यो संविधान अन्तर्गत बनेको पार्लियामेन्ट यो संविधानलाई उल्लङ्घन गर्ने सम्झौता तिमी पास गर्न सक्छौ? यो फेरि एमसीसी कम्प्याक्टको आर्टिकल 7 म तपाईलाई निवेदन गर्दैछु। यो जुन दिन यो एमसीसी कम्प्याक्ट लागू हुन्छ त्यस दिन विल प्रिभेल, नेपालका सम्पूर्ण कानुनहरूभन्दा एमसीसी माथि हुन्छ भनेर तपाईले सही गर्नुभएको छ। नेपाली जनताले पढाएको छ किन? अब यो प्रसङ्गमा अहिले केपी शर्मा ओलीजी अथवा नेकपा एमालेको आफ्नो पोजिसन गतिविधिको कुरामा उहाँहरूले डोमिकल सर्ड अहिले जे आम सञ्चारमा आइरहेका छ, खाली कागजमा मान्य सदस्यहरूलाई सही छाप गराउँदैन। यसो हेर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर प्रतिनिधि सभामा पठाएका मान्य सदस्यहरू मलाई कुन दिन के कागजमा सही छाप गरेछ भन्ने कुरा थाहा नहुने के प्रणाली रहेछ यो। अब तपाईले त्यो सही छाप गराएपछि जहिले सुकै पनि अर्को महाभियोगको प्रस्ताव, किनभने माधव नेपालजी अहिले सरकारले पटक पटक शेरबहादुर देउवाजीले सर्वदलीय बैठक बोलाउनु भयो, तर सर्वदलीय बैठक भनेकोमा केपी शर्मा ओली एमाले त माधव नेपाल उपस्थित भएको बैठकमा भाग लिन्न भने माधव नेपालजीको त दलै मानिरहेको छैन प्रमुख प्रतिपक्षी दलले। अब भन्दा सर्वदलीय भन्नुहुन्छ, बोलाउँदा सत्तादलीय बोलाउनुहुन्छ। सत्तादलीयमा पनि प्रमुख प्रतिपक्षी दल आउँदैन। अब प्रतिनिधि सभाको 2/3 मात्रै तपाईको यो महाभियोग त अनुमोदन हुन्छ। यसकारणले गर्दा 3 महिना लन्ठ्यायो भने त निर्वाचनको बारेमा पनि स्केप हुने भयो। अनि त्यहाँबाट महाभियोगको कुरा पनि विचाराधीन छ भने 2/3 पुग्दैन के को पास गर्नुहुन्छ? भनेपछि जस्तो एमसीसी पास गर्नलाई कठिन भइसकेपछि यो निकालिएको। किनभने डोनाल्ड लूले यदि त्यो कुरा नभनिदिएको भए, अघि 5 वटा कुरा मैले भने, नेपालले यस भन्नुस् कि नो भन्नुस् 1, समय थपिँदैन 2, संशोधन हुँदैन 3, तपाईहरु यो गर्नुहुन्न भने अमेरिकाको नीति पुनर्विचार हुन्छ 4, र 5औं नम्बरमा उहाँले भन्नुभयो यो चीनसँगको अलायन्स अथवा चीनसँगको एफिलिएसन त्यस्तै कुरा हो भन्ने हामी बुझ्छौं भनिसकेपछि अब अमेरिकाको आईपीएस स्ट्राटेजी अन्तर्गत को यो एमसीसी हो रहेछ भन्ने कुरा त डोनाल्ड लूको त्यो कथनले त प्रश्न भयो। आईपीएस अन्तर्गतको यो कुरा हो भने म तपाईलाई फेरि पनि एउटा कुरा निवेदन गर्ने अनुमति चाहन्छु। यो देशको हाम्रो चीनका लागि हाम्रो भूतपूर्व राजदूत टंक कार्कीले के भन्नुभयो? एमसीसी यो नेपालको हितमा छैन, संविधान भन्दा माथि छ, सम्प्रभुता भन्दा माथि छ, यो राष्ट्रघाती हो, पास गर्नु हुँदैन भन्नुभयो। शंकर शर्मा अमेरिकाको लागि भूतपूर्व राजदूत, अनि शंकर शर्मा के भन्नुहुन्छ? यो विशुद्ध आर्थिक सहायता हो, हामीले यो लिनुपर्छ भनेर भन्नुहुन्छ। यो दुईटा मध्ये को विज्ञ हुन्? विज्ञ त त्यो कागज होला नि, एमसीसी जे लेख्नु भएको छ तपाईले भने पनि मैले भने नि कागजको भाषा त बदलिँदैन होला नि। कहाँ छ यो देशको स्वाधीनता सम्प्रभुता? यसै कारणले गर्दाखेरि अहिले एमसीसीलाई इन्कार गर्न नसकेर एक्सक्लुड गर्नलाई अथवा टाइम बाई गर्नका लागि 3 महिनाको महाभियोगको प्रस्ताव देखाएर अल्झाउने अनि नेपाली जनतामा भोट माग्न जाँदाखेरि हामीले एमसीसी को पक्षमा भोट हाले छैनौं नि भनेर भन्नका लागि यो सब कुरा आइराखेको छ। किनभने 2074 भदौ 29 गते तपाईले एमसीसी मा सही गर्नुभयो, तर
2072 पुस 10 गते 2073 असार 31 गते तपाईँले एमसिसीलाई जग्गा जमिन खरिद गर्नका लागि भनेर 1 अर्ब 30 करोड यो राष्ट्रको ढिकुटीबाट दिनुभयो एमालेको सरकार हुँदा। अनि तपाईँहरू अहिले हरेक मान्छेहरू आफू सिसाको घरमा बसेको मान्छेले अर्कालाई ढुङ्गा नहान्नु। तैँले मेरो घर ध्वस्त बनाइस् भने म तेरो घर बाँकी राख्दिनँ भनेर खाली कागजमा सही गराएको। अब यो एमसिसी यो चुनाव अघि यिनीहरूले केही गर्दैनन्, चुनाव पछिका लागि सार्छन् या के गर्छन् होला त? त्यसैले त्यो एक्सक्युज खोज्नको लागि, त्यो स्केप खोज्नका लागि महाभियोगको प्रस्ताव ल्यायो। तर यो स्केप अमेरिकाले मान्नेवाला छैन। तपाईँ मान्नुहुन्छ? एकछिनलाई मान्नुहोस्, यो संविधानको धारा 279 2074 सालमा तपाईँले यो सही गर्नुभयो र तपाईँले 2072 र 73 सालमै एमसिसीको घर जग्गा किन्न अर्बौं रुपियाँ दिनुभयो र यो संविधानको धारा 279 को उपधारा 3 ले के भन्छ भने नेपालको संसदबाट अनुमोदन सम्मेलन स्वीकृति नभइकन नेपालको हकमा त्यस्तो सन्धि सम्झौता लागू हुँदैन। अहिले पनि हामी एमसिसी को बारेमा यत्रो छलफल गरिरहेका छौँ। कुन अधिकारले तपाईँले त्यो सम्पत्ति खर्च गर्नुभयो? र अर्को कुरा, सन्धि ऐन 2047 को दफा 10 त्यस्तो सन्धि सम्झौतामा हस्ताक्षर गरेको 1 महिनाभित्र तपाईँले पार्लियामेन्टमा टेबल गर्नुपर्छ। 2074 सालले 1 महिना भएको छैन है। अनि यी पार्लियामेन्टका प्रतिनिधि सभा, राष्ट्रिय सभा, यी मन्त्री, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, यिनीहरूलाई थाहा छैन यो कुन कानुनी र संवैधानिक आधारले तपाईँ यो पास गर्नुहुन्छ। र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, प्रिन्सिपल अफ लिमिटेसन अफ पार्लियामेन्ट्री सबरेन्टी, सम्प्रभुताको सीमितताको सिद्धान्त, संसदीय सम्प्रभुताको सीमितताको सिद्धान्तले के भन्छ भने देशको सम्प्रभुतासँगको प्रश्न उठेको कुरामा संसदले त्यसलाई इन्कार गर्नुपर्छ। मैले त नेपालको संविधान अन्तर्गत तपाईँलाई चुनाव दिएर, भोट दिएर निर्वाचित गरेर पठाएको हुँ। नेपालको संविधानभन्दा माथिको कागजमा तपाईँ सही गर्ने को? त्यसैले सम्प्रभुताको सीमितताको सिद्धान्तले पनि तपाईँ एमसिसीमा सही गर्न सक्नुहुन्न। किन हुन्न? ज्ञानेन्द्रबहादुर कार्कीले 2078 भदौ 19 गते एमसिसी बोर्डलाई चिठी लेखेर प्रश्न सोधेर 11औं प्रश्नमा के लेख्नुभयो भने त्यो एमसिसी प्रोजेक्टको दफा 2 को उपधारा 7 म तपाईलाई निवेदन गर्दैछु। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर त्यो एमसिसीमा लेखा छ। भनेपछि अमेरिकाको कानुन मान्नुपर्ने यो लेखाइले गर्दा त नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिएन र भनेर चिठी लेख्ने ज्ञानेन्द्रबहादुर कार्की। अनि एमसिसी सही गरेर नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा राख्ने हो भने त्यो नियन्त्रणमा राख्ने कागजलाई सही छाप गर्छु भन्ने तपाईहरू यो राष्ट्रघात होइन भने राष्ट्रघात अर्को के हुन्छ? अघि म यहाँलाई सोधिराखेको थिएँ, जस्तो अब यो महाअभियोग को जुन प्रकरण यति बेला चलिरहेको छ, अब होला चाहिँ कि एमसिसी के गर्लान्? सत्तारूढ दलले, प्रतिपक्षी दलले के गर्लान् यो एमसिसी? किनभने भर्खरै मैले निवेदन गरेँ, एउटा मानिस, अब समय के छ अलिकति सानो उदाहरण निवेदन गरौँ। 2 जना विदेशी पर्यटकहरू हाम्रो पहाडतिर ओलाङचुङ गोलातिर जानुभएछ अनि खाना खान कहीँ बसेको, हामी कहाँ त खाना खाँदा ओर्दा यसो हरियो खोर्सानी टोक्नलाई दिने हुन्छन्। अनि खाँदै गर्दा एउटा साथीले त्यो फ्रुट्स हो कि भन्ने ठानेर करक्क टोकेछ। खोर्सानी त एकदम पिरो भयो, पश्चिमाहरू अथवा उहाँहरू त खानुहुन्न, एकदम पिरो भएर आँखाबाट आँसु आएछ। साथीले सोधेछ, ए त किन रोइस् यार, तेरो त आँखा भरि बन्यो? होइन, म त मेरो बुवाको परलोक भएको सम्झेर साह्रै दिल दुख्यो यार, आज सम्झेँ उहाँलाई भनेछ। ए नगर यार, अब सबैका मर्छन् नि, त्यस्तै हो भनेछ। अनि एकछिनपछि खाना खाँदै गर्दा मेरो पनि पाली आयो त्यो हरियो खोर्सानी टोक्नलाई। मैले पनि फ्रुट्स जस्तै गरेर
फेरि पनि मैले टोकेँ। अनि टोक्दाखेरि मलाई पनि त्यस्तै आँसु आयो। अनि अघि साथीलाई, होइन यार, अघि म त मेरो बुवालाई परलोक भएको सम्झेर मलाई आँसु आयो भन्थिस्, अहिले तँ चाहिँ किन रोएको भन्दा, होइन यार, त्यो तेरो बुवासँगै तँ पनि परलोक भएको भए मैले आज रुनु पर्ने थिएन भन्थ्यो अरे कि। यो ठ्याक्कै यो दुईजनाले खोर्सानी टोक्या भन्यो। त्यसै अर्थमा मैले अघि भने यो एमसिसी परियोजना सम्झौता अहिलेसम्म विवादास्पद रूपमा पार्लियामेन्टको विचाराधीन छँदैछ, जबकि 76-3-31मा युवराज खतिवडाले त्यतिखेरै पार्लियामेन्टमा लगेका छन्। त्यसको महिना दिन भयो कि वर्षौँ पुग्यो, त्यो आफ्नो ठाउँमा छ। तर संविधानको धारा 279 को उपधारा 3 ले नेपालले सहीछाप गरेको, नेपालद्वारा स्वीकृत नभएको, सम्मिलन नभएको सन्धि सम्झौता नेपालको हकमा लागू हुँदैन। र प्राकृतिक स्रोतको बाँडफाँडको सन्धि संसदको 2/3 बहुमतले पास गर्नुपर्छ। त्यही 279 को उपधारा 2 रसुवा, केरुङ, काठमाडौँ, बुटवल र गोरखपुरसम्म पुग्ने विद्युत प्रसारण लाइन प्राकृतिक स्रोतको बाँडफाँड होइन। अनि तपाईँ सामान्य बहुमतले पास गर्दै हुनुहुन्छ। कसले पास गर्ने? संसदले पास गर्ने, प्रतिनिधि सभाले होइन। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब अन्तिममा अघि मैले 2 पटक सोधेको, यहाँले पछि भन्छु भनेर राखेको एमालेको दाउ यो महाभियोगका सन्दर्भमा के होला, ताकि उसले काउन्टर महाभियोग भनेर भनिरहेको छ, केही नेताहरूले त्यो भनिरहेका छन्, बाहिर सञ्चार माध्यममा पनि त्यो आइरहेको छ। अनि सँगसँगै चोलेन्द्र शमशेर जबराका विषयमा के गर्ला भन्ने विषय पनि छ। यता केपी शर्मा ओलीले हामी चोलेन्द्र शमशेर जबरा बोकेर हिँड्दैनौँ भनेर त्यो संसदीय दलको बैठकमा भन्नुभयो भन्ने कुरा पनि आइरहेको छ। एमालेको दाउ चाहिँ के होला यति बेला? हो, एमालेको दाउ चाहिँ अहिले जुन माधव नेपालजीहरू अघि हामीले कुरा गरिसक्यौँ, जसलाई समाजवादी पार्टी सार्टी बनाएर संविधानको धारा 114 को जे दुरुपयोग, रुलर्स ल, हुकुमद्वारा अथवा शासकको विधानद्वारा जे गरे, त्यसको संवैधानिकताको परीक्षण त सर्वोच्चमा छ। यसै कारणले गर्दाखेरि हामी चोलेन्द्रलाई बोक्दैनौँ भनेपछि अहिले तपाईँलाई बालुवाटारबाट बालकोट पुर्याउने 78 असार 28 गतेको फैसला हो नि, त्यो फैसलाका सहयात्रीहरूलाई चोलेन्द्र शमशेरलाई महाभियोग लगाउनेले ती सहयात्रीहरूलाई महाभियोग नलगाएर बस्न मिल्ला? र फेरि महाभियोग 2/3 पास हुनु पर्यो। हामी चोलेन्द्रलाई प्रतिरक्षा गर्दैनौँ, तर शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ। हाम्रो माग पुरा नहुन्जेल हामी संसद अवरुद्ध गरिरहन्छौँ भनेपछि प्रतिनिधि सभाको 2/3 कहिले पुग्छ र चोलेन्द्रको अविश्वासको प्रस्ताव पास हुन्छ? तपाईँले बोक्दिन भन्नुहोस् कि नबोक्ने भन्नुहोस्, तपाईँ बोकिराख्नु भएको छ। बुझिँदैन? बुझिहालिन्छ, प्रष्ट छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।